भुटानले भारतको एकाधिकार तोड्दै चीनसँग सामिप्यता जोडेपछि भारत चिन्तित। भारतको उक्साहटमा लागेर चीनसँग वार्ता गर्न नसकेको भुटानी प्रधानमन्त्रीद्वारा स्वीकारोक्ति। सित्तैमा आएको सहयोग चाहिँदैन भन्नु मूर्खता भएको प्रधानमन्त्री देउबाको दाबी। एमसिसीबारे भ्रम नफैलाउन दिए कडा चेतावनी। एमसिसी मुख्यालयबाट सम्झौता छिटो पारित गर्न नेपाललाई ताकेता। सम्झौता ढिला भए सहयोग रोकिने धम्की। पहिलो पटक भारतीय एसएसबीलाई नेपाली सेनाले दियो चेतावनी। सीमामा आएर नेपाली किसानलाई धम्काउने काम बन्द गर्न आग्रह। माओवादीको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्र आजबाट सुरु। 8औं महाधिवेशनले एकताको सन्देश दिने दाबी। भर्खरै आयो म्यानमारबाट डरलाग्दो खबर। एकै दिन म्यानमार सेनाद्वारा 35 भन्दा धेरै सर्वसाधारणको हत्या। 81 चिनिया राष्ट्रपतिको डरलाग्दो घोषणा। नेपालमा अमेरिकाले चीन विरोधी गतिविधि गर्न नछाडे सेना पठाउने चेतावनी। कालापानी क्षेत्रलाई आफ्नोतिर पार्न भारतले महाकाली नदीको नामै फेरेर निकाल्यो फेरि नयाँ नक्सा। नक्साको 10औं संस्करणमा काली नदीलाई कुटियाङ्दी भनेर देखाइयो। भर्खरै पाकिस्तानमा पीटीआई पार्टीका वरिष्ठ नेताको गोली हानी हत्या। आखिर कसले गर्यो त हत्या? यसबारेमा सनसनीपूर्ण खुलासा। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणका लागि सम्पूर्ण तयारी पुरा। पुस 25 गते प्रधानमन्त्री देउबा भारत जाँदै। र पाकिस्तानले पाकिस्तान र नेपाल बीचको ऐतिहासिक र सांस्कृतिक सम्बन्ध विषयवस्तुमा हालै वेबिनार आयोजना गर्यो। दुई देश बीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउन दुवै देशले उपयोग गर्न सक्ने सम्भावित क्षेत्रबारे छलफल। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भुटानले भारतको एकाधिकार तोड्दै चीनसँग सामिप्यता जोडेपछि यति बेला भारत चिन्तित बनेको छ भने विभिन्न समयमा भारतको उक्साहटमा लागेर चीनसँग वार्ता गर्न नसकेको भुटानी प्रधानमन्त्री छिरिङ दोर्जेले स्वीकार गरेका छन्। भारतको विस्तारवादी षड्यन्त्र बुझ्दै जाँदा भारत विस्तारवादी देश हो भन्ने प्रश्न थाहा भयो। त्यसैले हामीले भारतको सङ्गत छाडेका हौँ, भुटानका एक उच्च अधिकारीले सार्वजनिक रूपमै बताएका छन्। भारतले गरेको अन्याय अत्याचारलाई अब सहेर नबस्ने पनि उनले प्रश्न पारेका छन्। अझै पनि भुटानको ठूलो भूमि भारतीय उपनिवेशमा रहेको छ। त्यसैले चीनसँग सीमा विवाद हल गरेर भारतसँग बदला लिन सक्ने सङ्केत भुटानले गरेको छ। भारतले म्यानमारको पनि ठूलो जमिन उपनिवेश बनाएर राखेको छ। यसैगरी पाकिस्तान, बङ्गलादेश, मालदिप्स, नेपाल लगायतका देशको पनि ठूलो जमिन भारतीय उपनिवेशमा पर्दै आएका छन्। नेपाली सेनाले पहिलो पटक भारतीय सेनालाई कडा जवाफ दिएको छ। कञ्चनपुरको हुलाकी राजमार्गमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध खडा गरेको तथा नेपाली किसानलाई धम्क्याउने गरेको भन्दै नेपाली सेना क्रुद्ध बनेको हो। कुनै पनि विदेशी सेनालाई अरूको देशको सीमाभित्र पसेर अवरोध खडा गर्ने र जनतालाई धम्काउने अधिकार अन्तर्राष्ट्रिय कानुनमा समेत नभएकाले यस्ता कुकार्य नगर्न नेपाली सेनाले आग्रह गरेको छ। क्षेत्रफलका आधारमा देश सानो वा ठुलो हुँदैमा त्यो देशले अन्तर्राष्ट्रिय स्तरबाट पाएको मान्यता सानो ठुलो नहुने पनि सेनाले स्पष्ट पारेको छ। यस्तै सेनाले भारतद्वारा अतिक्रमित भूमि अविलम्ब कूटनीतिक पहलबाट फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण पनि गराएको छ। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले नेपाललाई प्रस्तावित एमसिसी सम्झौता छिटो पारित गर्न आग्रह गरेको छ। गएको मङ्गलबार अमेरिकाको राजधानी वासिङ्टन डीसीमा बसेको एमसिसी सञ्चालक समितिको बैठकले नेपालमा तुरुन्त एमसिसी पास गर्न आग्रह गरेको हो। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले एमसिसी राष्ट्रघाती नभएको जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा आइतबार प्रज्ञा भवनमा शुभकामना मन्तव्य राख्दै देउबाले एमसिसीबारे राम्रो अध्ययन गर्न पनि सुझाव दिएका छन्। एउटा कुरा बोल्नै पर्ने भो, म अरू कुराको लागि यहाँ आएको थिएँ, तर यहाँ वक्ताहरूले एमसिसी राष्ट्रघाती भनिदिए। राष्ट्रघाती भन्नेले पढेका छन् कि छैनन् त्यो पनि थाहा छैन मलाई। मन्तव्यको अन्तिममा देउबाले भने पहिला पढ्नु पर्यो एमसिसी कहाँ छ राष्ट्रघाती। मैले पनि हेरेँ, कहीँ राष्ट्रघाती देखेको छैन। उनले आफूले राष्ट्रघाती काम नगर्ने पनि बताएका छन्। म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला र मैले? देउबाले प्रश्न समेत गरेका छन्। पञ्चायतकालदेखि राष्ट्रका लागि लडेको मान्छे हुँ, राष्ट्रघाती काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? यस सम्बन्धमा तपाईहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्। एमसिसी राष्ट्रको हितमा रहेको बताउँदै उनले पास गराउने विषयमा माओवादी सहितका दलहरूबीच छलफल भइरहेको स्पष्टीकरण दिएका छन्। एमसिसी नेपालको हितमा छ, सित्तैमा आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिँदैन भन्छन् देउबाले भने। विश्व बैंक र एडिबीबाट पनि हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसिसीले नेपालको कानुन मान्छु भनेको छ, त्यति भन्दा भन्दै पनि स्वीकार्दैनौँ भन्छन्। राम्रोसँग बुझ्नु पर्यो।
एमसिसी बारेमा व्यापक छलफल गरेर संसदबाट पास गराउने पनि देउबाले बताएका छन्। देउबाले बोल्नु अघि जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेल र क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसिसी राष्ट्रघाती भएकाले कुनै हालतमा पास गर्न नहुने कुरा राखेका थिए। पाकिस्तानको लाहोर सेन्टर अफ साउथ एसियन स्टडिजले पाकिस्तान र नेपाल बीचको ऐतिहासिक र सांस्कृतिक सम्बन्ध विषयवस्तुमा हालै वेबिनार आयोजना गरेको छ। उक्त संस्थाले दुई देशबीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउन दुवै देशले उपयोग गर्न सक्ने सम्भावित क्षेत्रहरूबारे छलफल गर्न वेबिनार आयोजना गरेको उक्त संस्थाले जानकारी दिएको छ। बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था सेभ द चिल्ड्रेनले म्यानमारमा आफ्नो 2 कर्मचारी पछिल्लो 2 दिनदेखि बेपत्ता भएको जनाएको छ। लन्डन स्थित सेभ द चिल्ड्रेन मुख्यालयले म्यानमारको सेनाले शुक्रबार काया राज्यबाट 35 जनाभन्दा धेरैले चरमपन्थी भन्दै हत्या गरेको र उक्त शव जलाइएको आरोप समेत लगाएको छ। यस घटनामा कम्तीमा पनि 38 जना मारिएको र जसमध्ये धेरैको शव फेला पारेको उसको दाबी रहेको छ। संसदको पछिल्लो अधिवेशनबाट एमसिसी सम्झौता अनुमोदन नभएकोमा अमेरिकाले चिन्ता व्यक्त गरेको छ। अमेरिका स्थित एमसिसीको मुख्यालयले एक विज्ञप्ति जारी गर्दै नेपालले एमसिसी अनुमोदन नगर्दा नेपालका 10 लाख घर परिवारले एमसिसीबाट पाउने सुविधामा थप ढिलाइ हुन पुग्ने बताएको छ। एमसिसीले सम्झौता अगाडि बढाउने नबढाउने निर्णय नेपालमै निर्भर रहेको उल्लेख गरेको छ। गत सेप्टेम्बर महिनामा सम्झौता अगाडि बढाउन एमसिसीका उच्च पदस्थ अधिकारी नेपाल भ्रमण गरेका थिए। उक्त भ्रमणलाई स्मरण गर्दै एमसिसीले सहयोगबारे थप प्रस्तावको उल्लेख गरेको छ। विज्ञप्तिमा गठबन्धनका नेताहरूले अनुमोदनका लागि आवश्यक कदम र सकारात्मक कुरा गरेको बताएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्र आजबाट सुरु हुने भएको छ। माओवादी केन्द्रको 8औं महाधिवेशनको उद्घाटन आइतबार काठमाडौँमा सम्पन्न भएको हो। उद्घाटन सत्र सकिएसँगै आजबाट बन्द सत्रको कार्यक्रम सुरु हुने माओवादी केन्द्रले जनाएको छ। बङ्गलादेशले आफ्नो 50औं विजय उत्सव मनाइरहँदा बङ्गलादेश समुदायका सदस्यहरूले अमेरिकाको वासिङ्टन डीसीमा रहेको व्यक्तिहरूले व्हाइट हाउस अगाडि विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सन् 1971 मा बङ्गलादेशमा पाकिस्तानले गरेको हिंसालाई नरसंहारको मान्यता दिन अमेरिकासँग माग गरेका छन्। बङ्गलादेशीहरूले सन् 1971 मा पाकिस्तानी सेनाले बङ्गलादेशमाथि नरसंहार मच्चाएको रूपमा पहिचान गर्न आग्रह गरेका हुन्। 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी चिनिया ठेकेदारबाट खोज्ने तयारी गरिएको छ। तर उक्त कम्पनीबाट आयोजना फिर्ता लिएपछि कसरी अगाडि बढाउने भन्ने विषय भने सरकारसँग ब्याकअप योजना नभएको देखिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा चीन विरुद्ध अमेरिकाले अनेक थरी गतिविधि गर्न नछाडे सेना पठाएर लखेट्ने कडा चेतावनी दिएका छन्। नेपालमा अमेरिकी उच्च अधिकारीहरूले तिब्बत कार्ड खेलिरहेको तथा इन्डो प्यासिफिक स्ट्राटेजीको अभिन्न अङ्ग रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट जबरजस्ती लाद्न खोजिरहेको गम्भीर आरोप लगाउँदै राष्ट्रपति सीले भने एमसिसीले नेपाल र चीन टुक्र्याउने खेल खेलिरहेकाले सचेत रहन पनि दुवै देशका जनतालाई उनले आग्रह गरेका छन्। एमसिसी पास गराउन भारतले पनि उत्तिकै भूमिका खेलिरहेको उनको गम्भीर आरोप रहेको छ। यसैबीच चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले एमसिसी अनुमोदनबारे गोप्य छलफल गर्न नेपालका वरिष्ठ नेताहरूलाई भारतले अनेक बहानामा बोलाइरहेको आरोप समेत लगाएको छ। उक्त पत्रिकामा चीनका वरिष्ठ राजनीतिक विश्लेषकले एक लेख लेख्दै यस्तो आरोप लगाएका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी 2022 को बेजिङ शीतकालीन ओलम्पिक बहिष्कार गर्ने अमेरिकी धम्कीको कडा शब्दमा निन्दा गरेका छन्। पुटिनले आफ्नो मुलुक रुसले खेलकुदमा गरिने राजनीतिकरणको सधैँ विरोध गरेको बताउँदै आगामी शीतकालीन ओलम्पिकलाई बहिष्कार गर्न लागेको अमेरिकाको कूटनीतिक भाषामा कडा प्रतिवाद गरेका हुन्। मस्कोमा आयोजित पत्रकार सम्मेलनमा सोधिएका प्रश्नको जवाफ दिँदै राष्ट्रपतिले अमेरिकाले चिनिया विकासको गति रोक्ने अभिप्रायले ओलम्पिकको तथाकथित कूटनीतिक बहिष्कार गर्नु अस्वीकार्य र गलत रहेको प्रतिक्रिया दिएका छन्। राष्ट्रपति पुटिनले अमेरिकाले खेलकुदमा राजनीतिलाई जबरजस्ती तानेर चीनलाई विश्वव्यापी प्रतिस्पर्धाको रूपमा माथि जानबाट रोक्ने उद्देश्य राखेको आरोप लगाएका छन्। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत नेपाली भूभाग आफ्नोतिर पार्न भारतीय सर्वेक्षण विभागले काली महाकाली नदीको नामै फेरेर नयाँ नक्सा जारी गरेको हो।
हालै जारी गरिएको भारतको राजनीतिक नक्साको 10औं संस्करणमा काली नदीलाई कुटियाङ्दी भनेर देखाइएको छ। अङ्ग्रेजी भाषामा प्रकाशित यो नक्सामा भारतले कालापानी क्षेत्रको नेपाली भूभागलाई आफ्नोतिर पार्ने गरी महाकाली नदीको नाम फेरेको देखिन्छ। भारतले निकालेको नयाँ नक्सामा लिम्पियाधुरा मुहान भएको काली अर्थात् कुटियाङ्दी र लिपु खोलाको दोभानदेखि तल दक्षिणको भागसम्मको भागलाई मात्र काली भनिएको छ, जबकि यसअघि निकालिएको नक्सामा लिम्पियाधुरा मुहान भएको नदीलाई काली भनेर उल्लेख गरिएको थियो। यसअघिका सबै नक्सामा लिम्पियाधुराबाट निस्कने नदीलाई नै महाकाली भनिएको थियो। भूगोलका प्राध्यापक डाक्टर नरेन्द्र राज खनालले भारतले नेपाली भूमि आफ्नोमा पार्न यस्तो प्रपञ्च रचेको बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।